तपाईको यो उमेर बढ्दै जाँदाखेरि हुने डिजेनेरेटिभ स्पाइन डिजिज, ब्रेन ट्युमर, ब्रेन एन्युरिजम, ब्रेन एभिएम सर्जरीहरू र इपिलेप्सी सर्जरी पनि हामीले सुरु गरेका छौँ। र हालै आएर गत 3 महिनादेखि हामीले एउटा मिनिमल इन्भेजिभ स्पाइन सर्जरी अन्तर्गत युबी भन्छ त्यसलाई, युनिल्याट्रल बायोपोर्टल इन्डोस्कोपिक स्पाइन सर्जरी, जुन चाहिँ हामीले लास्ट अगस्तमा कोरिया गरेँ, यसको बारेमा ट्रेनिङ लिएर आएर हामीले यो सुविधा सुरु गरेका छौँ। नमस्कार, आवर विराटनगर .net को नोबल स्वास्थ्य विशेष कार्यक्रममा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता विवेक दाहाल। आज पनि हामीले नोबल मेडिकल कलेजमा एकजना विशेषज्ञ डक्टरको साथमा उपस्थित भइसकेका छौँ। आज हामीसँग कुराकानी गर्नका लागि नोबल मेडिकल कलेजका न्युरो सर्जरी डिपार्टमेन्ट हेड तथा एसोसिएट प्रोफेसर डाक्टर प्रकाश काफ्ले हुनुहुनेछ। उहाँसँग आज हामी नोबल मेडिकल कलेजले न्युरो सर्जरी अन्तर्गत कस्ता सेवाहरू उपलब्ध गराइरहेछ भन्ने विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम त म कार्यक्रममा डाक्टर प्रकाश काफ्लेलाई स्वागत गर्न चाहन्छु। स्वागत सरले। अब नोबल मेडिकल कलेजले न्युरो सर्जरी सेवा अन्तर्गत चाहिँ होइन बिरामीहरूको लागि कस्ता सेवाहरू चाहिँ अहिले उपलब्ध गराइरहेछ? न्युरो सर्जरी सम्बन्धी सेवाको कुरा गर्नुहुन्छ भने गत 8 वर्षदेखि सबै किसिमका सेवा सुविधाहरू, जसरी अब कमन चिजहरू होइन, हेड इन्जुरी, स्पाइन इन्जुरी, बच्चाको टाउकोमा पानी जमेको, ढाडमा टाउकोमा डल्लाहरू जन्मजात ढाडको नसा उसहरू जन्मेर त्यो मेनिङ्गोमाइलोसिल, इन्केफालोसिल हुने, पानी जम्नेदेखि लिएर तपाईँको यो उमेर बढ्दै जाँदाखेरि हुने डिजेनेरेटिभ स्पाइन डिजिज, ब्रेन ट्युमर, ब्रेन एन्युरिजम, ब्रेन एभिएम सर्जरीहरू र इपिलेप्सी सर्जरी पनि हामीले सुरु गरेका छौँ। र हालै आएर गत 3 महिनादेखि हामीले एउटा मिनिमल इन्भेजिभ स्पाइन सर्जरी अन्तर्गत युबी भन्छ त्यसलाई, युनिल्याट्रल बायोपोर्टल इन्डोस्कोपिक स्पाइन सर्जरी, जुन चाहिँ हामीले लास्ट अगस्तमा कोरिया गरेँ, यसको बारेमा ट्रेनिङ लिएर आएर हामीले यो सुविधा सुरु गरेका छौँ। यो काठमाडौँ बाहिरसम्म त 2 ठाउँमा मात्रै यो हुन्छ र यो प्रविधि चाहिँ अब नेपालमा मात्रै नभएर इन्डियामा पनि यो नयाँ टेक्नोलोजी हो, जहाँ चाहिँ इन्डोस्कोप छिराएर, जस्तो हामी दूरबिनबाट किन्ने उसको पित्तथली अपरेसन गर्ने भन्छौँ, त्यस्तै चाहिँ हामीले पनि अब यो नसा च्यापिएको बिरामीहरूलाई दूरबिनको माध्यमबाट डिसेक्टोमी गर्न सुरु गरेका छौँ। यो चाहिँ लेटेस्ट टेक्नोलोजी हाम्रोमा भएको र यसबाहेक अन्य त अरूहरू, अब तपाईँको ब्रेन ट्युमरको सर्जरी गर्दाखेरि जुन हामी इन्ट्रा अपरेटिभ एमआरआई गर्छौँ, यो चाहिँ तपाईँको देशमा एउटा मात्र सेन्टर हो जहाँ इन्ट्रा अपरेटिभ एमआरआई हुन्छ। अब कस्ता खालका बिरामीहरू चाहिँ न्युरो सर्जरी सेवा लिन चाहिँ अलिक बढी आइरहेछन्, कस्ता केसहरू चाहिँ बढी पाइराख्नु भएको छ? यस्तो छ, जे चिज कमन हुन्छ त्यही चिज नै कमन हुने गर्छ प्रायः जसो। जस्तो हामी कहाँ वर्कलोड हेर्दाखेरि चाहिँ 60% इलेक्टिभ केस, 40% इमर्जेन्सी केसहरू हुन्छ। त्यसमा चाहिँ तपाईँको स्पाइन केस, स्पाइन बल्क हुन्छ, स्पाइन जस्तो नसा च्यापिएको, नसाको ट्युमर, यो ढाड मेरुदण्डको स्पेसल्ली त्यसको हुन्छ भने, अरू चाहिँ हेड इन्जुरी, ब्रेन ट्युमर, ब्रेन एन्युरिज्म, रगतको नसा फुलेको, यो चाहिँ कमन हुन्छ। र अरू बच्चाहरूमा चाहिँ ढाडमा पानी जमेको, टाउकोमा पानी जमेको, ढाडमा नसा पल, त्यो गाँठाहरू फुलाएको जन्मजात, यस्ता केसहरू कमन हुन्छ। अब विश्वमै हेर्ने हो भने चाहिँ यो न्युरो सर्जरीमा चाहिँ नयाँ नयाँ टेक्नोलोजीहरू, इभन एआईले पनि चाहिँ अहिले ओटी गरिरहेको पनि हामीले समाचारहरू सुन्न पाउँछौँ। अब नोबल मेडिकल कलेजले चाहिँ यो प्रविधिलाई चाहिँ यो न्युरो सर्जरी सेवामा कसरी जोडेको छ? एआई भनेको चाहिँ कस्तो भने, यो रिप्लेसमेन्ट होइन, होइन, जस्तो अब आर्टिफिसियल इन्टेलिजेन्सको पनि आफ्नो आफ्नो लेयर छ। अब यसमा चाहिँ तपाईँको मसिन लर्निङ, अहिले खास एआईको पार्टमा चाहिँ मसिन लर्निङ भन्ने चाहिँ एकदम फेमस छ यसमा। जस्तो अहिले तपाईँको युएसमा पनि जस्तो चाउडै हातखुट्टा नचल्ने हाई स्पाइन कर्ड इन्जुरी भएको बिरामीहरूलाई तपाईँको मसिन लर्निङ तरिकाले तपाईँको चाउडै हातखुट्टा बिरामीलाई हिँड्न सघाउने प्रवृत्ति आएको छ। त्यो एआईकै कमाल हो है, तर त्यो चाहिँ अब अलिकति खर्चिलो छ धेरै। जस्तो हामीले जस्तो मिडियामा सुने, जस्तो न्युज पेपरमा पढे जस्तो त्यस्तो सजिलो छैन। जुन वैज्ञानिकहरूले पत्ता लगाउने बित्तिकै आज गरिहाल्छु होइन, घरमा दाल भात पकाएर खाए जस्तो सजिलो चाहिँ छैन। भनेपछि अन्य टेक्नोलोजीमा चाहिँ अहिले नयाँ भित्राउनु भएको टेक्नोलोजीहरू चाहिँ के छ? यो अहिले रिसेन्टली हामीले रिसेन्टली भित्राएको चिज चाहिँ हाम्रो यो युबी नै हो,
युनिलेटरल बाइपोर्टल इन्डोस्कोपिक स्पाइन सर्जरी हो, जुन चाहिँ नेपालमा दुई ठाउँमा मात्र हुन्छ, नेपालमा चाहिँ काठमाडौँ बाहेक काठमाडौँ भेली बाहिर दुई ठाउँमा मात्र हुन्छ, एउटा पोखरामा र एउटा सेकेन्ड गर्ने हामीले गर्छौँ। अब यो अलिकति युवा अवस्थामा चाहिँ यो नसा तथा यो मेरुदण्डको समस्याहरू पनि आउने भनेर देखिरहेछ, एज अ डक्टर यही फिल्डको मान्छे हुनुहुन्छ, के कारणले गर्दा चाहिँ युवाहरूमा पनि चाहिँ यो नसा रोग सम्बन्धी र मेरुदण्डको समस्याहरू चाहिँ देखा परिरहेछ? एक त मैले पहिला पहिलाकै इन्टरभ्यूमा पनि भन्ने गरेको छु, जस्तो युवाहरूमा समस्या देखिएको त छ, तर अहिले मलाई यो समस्या देखिएको भन्दा पनि अझ पनि डायग्नोसिस धेरै भएको हो जस्तो लाग्छ। किनभने तपाईँको यो पहिला पहिला अब एउटा सिटी स्क्यान, सायद तपाईँहरू हामीहरू बच्चै हुँदाखेरि एउटा सिटी स्क्यान गर्नको लागि लाइन लाउनु पर्थ्यो, महिना कुर्नु पर्थ्यो, एमआरआई भनेको त कुन चराको नाम जस्तो थियो होइन, त्यसैले अर्को कुरा एफोर्डेबिलिटी पनि थिएन, जस्तो तपाईँ एमआरआई गर्न चाहँदा पनि आर्थिक अभावको कारणले गर्दाखेरि एमआरआई गर्न सक्नुहुन्थेन। अहिले अब समय परिवर्तनसँगै आय आर्जन बढ्यो, त्यसपछि मान्छेको सबै ठाउँको पहुँच बढ्यो र एउटा देशमा पनि नयाँ नयाँ टेक्नोलोजी भित्रियो, त्यस कारणले चाहिँ तपाईँले यसो सामान्य एउटा ढाड दुख्यो भने पनि जाँच गराइहालौँ न भनेर एउटा तपाईँ निर्धक्क हुन चाहनुहुन्छ, त्यस कारणले पनि डायग्नोस्टिक रेट बढे जस्तो लाग्छ मलाई होइन। तर अब यद्यपि अब यो सेडेन्ट्री लाइफ खानपिनसँग जोडिएका धेरै कुराहरू छन् र मलाई मेरो पर्सनल यथार्थ हेर्दाखेरि मैले एनालाइसिस गर्दाखेरि चाहिँ रोगको डिटेक्सन रेट बढेको जस्तो लाग्छ, रोग खासै त्यस्तो बढेको। अब यसबाट बस्नलाई चाहिँ युवाहरूलाई चाहिँ हजुरको सजेसन दिनुपर्दाखेरि चाहिँ के, अब न्युरो सर्जरीसँग के चिजलेबाट कसरी बच्ने भन्दा पनि अब तपाईँको अब ब्रेनको लागि बच्ने छुट्टै प्रोटेक्सनहरू छ र स्पाइनको लागि बच्ने छुट्टै प्रोटेक्सन सावधानी अप्नाउनुपर्छ र अरू रोगहरू जनरल रोगहरू एज हेल्दी बस्नको लागि अप्नाउने ओभरअल चिजहरू छ। जस्तो तपाईँले अब मुटुको कुरा गर्नुहुन्छ भने मुटुको डाक्टर साहबले भन्नुहुन्छ होला होइन, सिलो कम खाने व्यायाम गर्ने अनि ढाडको समस्याको लागि मैले भन्नुपर्दाखेरि नसा चेपेको लागि के गर्ने के नगर्ने, आफ्नो पोस्चर मेन्टेन गर्ने, अब गाह्रो कुरा भइरहेको छ भने त्यो हेभी चिजहरू नउठाउने, बढी कुप्रो नपर्ने त्यस्तो हुन्छ, अनि पोसिलो खानेकुराहरू क्याल्सियम युक्त खानेकुराहरू खानु पर्यो र अम्लीकरण कुनै अब अम्ल छ होइन जाँडो सासुलो खाने एकदम एक्सेसिभ गर्नुहुन्छ भने त्यसलाई न्यूनीकरण गर्नु पर्यो होइन, भने रेगुलर एक्सर्साइज होइन जनरल हेल्थ त मेन्टेन गर्नु नै पर्यो, त्यो भयो भने कम हुन्छ भने ब्रेनलाई पनि अब तपाईँको स्फूर्त राख्नको लागि अर्ली टु बेड होइन, अर्ली टु के अरे छिटो जहाँ सुत्न जाने र छिटो उठ्ने होइन, अनि अर्ली टु बेड अर्ली टु राइज भन्छ नि हामी, त्यस्तो जस्तो बडीलाई पनि रेस्ट दिनु पऱ्यो, अनि योगाहरू गर्नु पऱ्यो, एक्सर्साइज गर्नु पऱ्यो, फलफुलहरू बढी खाने होइन, अनि जाँड रक्सी चुरोट कम गर्ने, प्रेसरहरू छ भने यिनीहरूलाई, किनभने यो न्युरो सर्जरीको ब्रेन सम्बन्धी रोगहरू कतिपय प्रेसरसित पनि जोडिएको हुन्छ होइन, जस्तो ब्रेन हेमोरेज भन्छौँ, एन्युरिजम भन्छौँ होइन, यिनीहरू चाहिँ प्रेसर अनकन्ट्रोल भयो भने पनि हुन्छ, त्यस कारण यस्ता चिजहरूलाई पनि हामीले कन्ट्रोल गर्नु आवश्यक छ। अब नोबल अस्पतालमा चाहिँ नोबल मेडिकल कलेजमा चाहिँ यो अत्याधुनिक न्युरो सेवा सुरु भएपछि चाहिँ यहाँको दाबी पनि रहेको छ बिरामीले चाहिँ बाहिर जानु पर्दैन, विदेशै जानु पर्दैन, यहीँ होइन त्यो खालका केसहरू हुन्छन्, जटिल केसहरू पनि हामी सल्भ गर्छौँ भन्ने हिसाबमा, कस्ता खालका जटिल केसहरू चाहिँ यहाँहरूले चाहिँ अहिले सल्भ गरिराख्नु भएको छ? हामीले न्युरो सर्जरी सम्पूर्ण केसहरू अहिलेसम्म हामीसित एउटा इन्डोभास्कुलर कोइलिङ सेवा छैन, त्यसबाहेक आज नेपाल इन्डियामा हुने सम्पूर्ण सुविधा सेवा जस्तो उपचार पद्धतिहरू छ, जस्तो हामी ब्रेन ट्युमरको अपरेसन गर्छौँ होइन, अब हामी छिट्टै अब यो अङ्कोलोजी सम्बन्धी होइन अङ्कोलोजी टिम त हामीसित छँदैछ, एउटा रेडियोथेरापीको पार्ट हामीसित थिएन, त्यो पनि हामीले अब नेक्स्ट महिना नै सुरु गर्दैछौँ, त्यो भएपछि हाम्रो एउटा ट्युमर सम्बन्धीको एउटा कम्प्लिट प्याकेज भइहाल्यो। जस्तो अब ब्रेन एन्युरिज्मको सर्जरी अहिले पनि संसारमा हेर्नुहुन्छ भने एन्युरिज्म चाहिँ क्लिप नै एक नम्बर उपचार हो, हुन त कोइलिङहरू इन्डोभास्कुलर ट्रिटमेन्टहरू आएको छन् तर त्यो भनेको एडजङ्क हो, त्यो भनेको कोइलिङको रिप्लेसमेन्ट होइन, त्यस कारणले चाहिँ कोइलिङ हामीले क्लिपिङ हामीले गर्छौँ, कोइलिङ हामी भित्राउने उसमा छौँ र किनभने एडजङ्क ट्रिटमेन्ट दिनुपर्ने बिरामीहरूलाई चाहिँ यदि त्यस्तो नभएको अवस्थामा हामीले बाहिर पठाउनु त हामी छँदैछ, यदि परेको अवस्थामा हामी छिट्टै नै सो गर्दैछौँ। अब ट्युमरको पार्ट भयो, एन्युरिज्मको पार्ट भयो, स्पाइनको पार्टमा चाहिँ हामीले स्पाइनको होल होइन स्पाइनको ट्युमरदेखि स्पाइनको ट्रमा, हड्डी भाँचेको, हड्डी फुटेको, नसा च्यापिएको सम्पूर्ण उपचार गर्छौँ हामी। अब यतिका वर्षदेखि चाहिँ न्युरो सेवा दिइराख्नु भएको छ यहाँले, यहाँहरूले गरिराख्दा यो सेवा दिइराख्दा चाहिँ केही सम्झना लायक केसहरू जुन चाहिँ अलिकति जटिल थिए त्यो केसलाई चाहिँ हामीले सक्सेसफुल ट्रिटमेन्ट गऱ्यौँ भन्ने हिसाबले केही सम्झना चाहनुहुन्छ केसेसहरू? त्यस्तो त धेरै छ, त्यस्तो त अब न्युरो सर्जरी भनेको एउटा प्यासिनेट हुनुपर्छ, धैर्यता हुनुपर्छ, सिक्दै जानुपर्छ र अब यो लेभलमा आएपछि तपाईँलाई के थाहा हुनुपर्छ भने न्युरो सर्जरी सेवा एउटा इन्डिपेन्डेन्ट संस्थाले दिँदाखेरि के चिज गर्नुहुन्न भन्ने त्यो पनि बुझ्नुपर्छ, त्यो पनि बुझ्नु जरुरी छ, त्यस कारणले यस्तो
त्यस्तो केसहरू हामीले पनि आँस मारेको, बिरामीको पक्षले पनि आँस मारेको हो भने म डक्टर अब अगाडि नबढौँ हो भन्दा भन्दै पनि कतिपय आफूलाई लाग्छ नि यो केस त राम्रो होला भनेर आश गर्दा गरेको होइन, एकदमै जटिल भएको केसहरू पनि सक्सेस भएका छन्। अहिले एउटा कुरा भनिदिँदा म अब नामै त मिडिया भन्न नमिल्ला होइन, एकजना वृद्ध 60+ बिरामी हुनुहुन्थ्यो र ब्रेन हेमोरेज भएर आउनुभएको थियो र उहाँको चाहिँ उहाँको छोरा हेल्थ असिस्टेन्ट हुनुहुन्छ अनि उहाँको अब सबै कुराहरू पारिवारिक सबै कुरा भएपछि अपरेसन गरेँ मैले। यो घटना तपाईँको 2 जति हुनु लाग्यो अनि अब उहाँ अब एचए पढिसक्नु भएको, हेल्थ सिस्टम बुझेको कारणले गर्दाखेरि म अपरेसन गरिसकेपछि 2 होस् आएको थिएन अनि त्यसपछि अब उहाँको पनि अलिक फ्यामिली प्रेसर हुन्छ नि त अब हाम्रो होइन, त्यसपछि होइन अब उपचार अब नगर्ने अब बुवा हुनुहुन्न हामी लाने भनेर उहाँले अब आफ्नो मन्जुरी गरेर हामीले भेन्टिलेटरबाट निकालेर लानुभयो। त्यसपछि घरमा लैसकेपछि अब यहीँ पनि उहाँको हात त अलिअलि चल्थ्यो तर तपाईँ हामीले के सोच्छौँ भने अब आम जनता मतलब आम मानिसले सोध्ने चाहिँ अपरेसन गऱ्यो, अपरेसन गर्ने बित्तिकै होस आउनु पऱ्यो, चाँडै हात खुट्टा चल्नु पऱ्यो, बोल्नु पऱ्यो भन्ने नै अपरेसन सक्सेस भन्ने एउटा मान्यता छ। तर डक्टरको एउटा चिकित्सक टोलीले अपरेसन सक्सेस र भिजिटर हुँदाखेरि अपरेसन सक्सेस भन्ने बुझाइ चाहिँ फरक छ होइन। अब त्यस कारणले उहाँले होइन अब त अपरेसन भयो भने अब बिरामी बोल्नु भएको छैन, भेन्टिलेटर मिसिनले सास फेराएछ, घर लान्छौँ भन्नुभयो, घर लानुभयो। त्यसको 15-20 मलाई फोन आयो, डक्टर साहब अहिले त इसारा बुझ्न थाल्नु भएको छ, अब के गर्नु फर्दर। त्यसपछि उहाँ चाहिँ पूर्वको हुनुहुन्थ्यो, त्यसपछि पूर्वको नजिकै हस्पिटलमा उपचार गर्दा गर्दा अहिले गाउँ टोल हिँड्नुहुन्छ अरे होइन। त्यसपछि अस्ति एकचोटि एकजना हाम्रो डाक्टर साहबले हेरेर मलाई फोन पनि गर्नुभएको थियो, तपाईँको यो खालको बिरामी आउनु भएको छ यसरी सर र भिडियो नै पठाउनु भएको थियो। त्यस्तो केसहरू धेरै छन् होइन, अब कतिपय अब हाम्रो जस्तो देशमा चाहिँ सम्पूर्ण चिजहरू चाहिँ यो इन्सुरेन्सले कभर नगर्ने कारणले गर्दाखेरि उपचार प्रविधि अलिकति हल्का केही अरू दाँजोमा हेर्दा महँगो नै देखिन्छ होइन। त्यो कारणले गर्दा आर्थिक कारण नै एउटा मेन हुन्छ ट्रिटमेन्ट कन्टिन्यू गर्ने नगर्ने। विदेशमा चाहिँ सास सञ्जेल होइन, हामी त सासले आस त मुखले त भन्छौँ त्यो गर्न पोसिबल छैन होइन, अनि त्यसपछि विदेशतिर त्यस्तो हुन्छ र उपचार गर्दा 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 लास्ट स्टेजसम्म यास गर्नु भन्नेजेलसम्म अगाडि बढ्छन्। र हाम्रोमा चाहिँ अलिकति 2-4 उपचार भइसकेपछि आर्थिक अवस्थाले पेल्दै जान्छ र म यसैमा आउँदै थिएँ, जस्तो न्युरो सेवालाई चाहिँ अलिकति महँगो सेवा पनि भनेर भन्ने गरिन्छ। यसमा चाहिँ जस्तो नोबल मेडिकल कलेजमा आउँदाखेरि चाहिँ केही सहुलियत, आर्थिक अवस्था कमजोर छन् या गभर्मेन्टबाट पाउने केही सुविधाहरू छन् भने यसमा चाहिँ के छ भने तपाईँले भनिहालेको कुरामा चाहिँ नेपाल सरकारले होइन जस्तो अब संस्था अनुसार जस्तो हेड इन्जुरी र स्पाइनल इन्जुरीको बिरामीहरूलाई 1,00,000 रुपियाँको सुविधा दिन्छ, जुन हामी कहाँ आउने बिरामीलाई हामी सम्पूर्णलाई दिन्छौँ। तर सबैले बुझ्नुपर्ने के हो भने अपरेसन त हामीले मैले आफूले गर्ने त ढाडको र नसा ढाडको र ब्रेनको, त्यसमा चाहिँ सबै बिरामी नसाकै र ढाडको र ब्रेनको भनेर सबैले पाउँदैन, त्यसमा रोग हुन्छ। अब डिजेनेरेटिभ डिजिजहरू छ, ट्युमर पलाएको छ भने चाहिँ त्यो ब्रेनले ब्रेनको अपरेसन गर्यो भने पाउँदैन, त्यसको लागि हेड इन्जुरी हुनै पऱ्यो। हेड इन्जुरी केलाई भनिन्छ त्यसको डेफिनेसन छ होइन, स्पाइन इन्जुरी केलाई भनिन्छ त्यसको पनि डेफिनेसन, त्यो क्राइटेरियाभित्र पऱ्यो भने डेफिनेटली पाउँछ। त्यस कारणले त्यो सेवा हामी कहाँ छ हामीले दिन्छौँ र त्यसबाहेक अरूले चाहिँ पाइँदैन। र उपचारको कुरा गर्दाखेरि कस्टली भनेको यो संसारमै एउटा कस्टली उस हो, यो चाहिँ कस्तो भने रात दिन नभनेको खटिने मेन पावरहरूदेखि लिएर अब उपचारमा नयाँ नयाँ पद्धतिहरू नयाँ नयाँ टेक्नोलोजी आएको हुन्छ, कसरी बिरामीलाई सेफ ल्यान्डिङ गरौँ भन्ने सबैको ध्यान हुन्छ, त्यसले गरी ग्याजेट्सहरू युज गर्नुपर्ने हुन्छ। त्यो ग्याजेट्सहरू केही महँगो छ अरूको तुलनामा, यस्तो होइन कि अफोर्डै गर्न नसकिने पनि होइन। हवस् त, यहाँलाई यहाँको समय र विचारको लागि धेरै धन्यवाद। हामीलाई आशा छ यहाँको यो अन्तर्वार्ता हेरेपछि चाहिँ धेरैजनाले नोबलले प्रदान गरिरहेको यो न्युरोसर्जरी सेवाबारे चाहिँ धेरैभन्दा धेरै जानकारी पाउनुहुनेछ। हस् त, धन्यवाद। हस् हस्